गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पश्चिम बंगाल सरकारका मुख्यमन्त्री ममता ब्यानर्जीले मागेको पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएसको प्रस्तावलाई लिएर चाँडै खुल्ला सेमिनार गर्ने घोषणा गरेका छन्। उक्त सेमिनारमा सबै राजनैतिक पार्टीहरू अनि सरकार धारकहरूलाई बोलाइने पनि उनले खुल्ला निम्तो दिएका छन्। आज कालेबुङमा आफ्नो दलको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेका हुन्। मुख्यमन्त्री ममता ब्यानर्जीले पिपिएसको निम्ति प्रपोजल बुझाउने आग्रह गरिसकेकी छिन् भने अब त्यो प्रपोजल तयारी गर्नमा हानथाप वा खिचतानी गर्नु हुँदैन भन्दै गुरुङले यसकै निम्ति अब सेमिनार राखेर सर्वसम्मतिद्वारा पिपिएसको प्रपोजल तयार गरिनुपर्ने बताएका छन्। उनले जिटिए चुनावलाई सेकेन्डरी विषय हो भनी आज पनि बताए। उल्लेखनीय छ, आज कालेबुङ मानेलाखाङमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा एक सभा सम्पन्न भएको थियो। कालेबुङका 33-45 नम्बर समष्टिका पार्टी प्रतिनिधिहरूको उपस्थितिमा जिल्ला समितिको पूर्णाङ्ग समिति आजको सभामा गठन गरिएको छ। पार्टी अध्यक्ष विमल गुरुङको विशेष उपस्थितिमा भएको आजको सभामा भातृ सङ्गठनका प्रमुखहरूको पनि उपस्थिति रहेको थियो। सभामा स्वागत मन्तव्य प्रवक्ता भुवन पी खनालले राखेका थिए भने कार्यकारी अध्यक्ष सामेल गुरुङ, कोषाध्यक्ष सुनाम याका, साङ्गठनिक सचिव विजय सुन्दास, सहसचिव अनिल लोपचन आदिले सम्बोधन गरेका थिए। नवगठित समितिमा कालेबुङ जिल्ला अध्यक्ष डाक्टर आरबी भुजेल, कार्यकारी अध्यक्ष सामेल गुरुङ, उपाध्यक्ष ननिता गौतम, महासचिवको रूपमा निमा तामाङ, सहसचिव सुरज बागदास, प्रवक्ता भुवन पी खनाल, कोषाध्यक्ष सोनाम याखा, सह कोषाध्यक्ष बबिता चौरसिया आदि रहेका छन्। सभामा केन्द्रीय उपाध्यक्ष नोर्देन लामा, केन्द्रीय सदस्यहरू दावा लेप्चा, सिपी पौडेल, लीला कुमार गुरुङ, दिपेन माले, प्रियवर्धन राई, प्रवीण रहपाल, दिपेन निरौला आदिको पनि उपस्थिति रहेको थियो। दाजु, तपाईँले आज स्पष्ट गर्नुभयो कि जिटिए चुनाउ अस्ति पनि तपाईँले माने लड्दिन तपाईँले भन्नुभएको, आज पनि त्यही कुरा माने दोहोऱ्याउनु भयो र पिपिएसमा जाने भन्ने कुरा गर्नुभयो। बङ्गाल सरकारले जुन ठानेको छ पिपिएस, त्यो त अहिले कसैलाई पनि थाहा छैन, तर तपाईँले कस्तो पिपिएस सोच्नु भएको छ? तपाईँले सोचेको पिपिएस चाहिँ के हो? विशेष त अब अस्ति हालैमा अब बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जी खरसाङको भ्रमणमा आउनुभएको थियो। अफिसियल उहाँको मिटिङ एकदम हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले जतिवटा कुराहरू राखे उहाँलाई एकदमै हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो महासचिव रोशन गिरीज्यूले त्यहाँनिर हाम्रो जति पनि राख्नुपर्ने कुराहरू स्पष्ट रूपमा राखेका छन्, अनि त्यसलाई लिएर नै पर्मनेन्ट पोलिटिकल सल्युसनको विषयहरूमा हामी आफै गर्छौँ भन्ने कुरा उहाँले अघिका दिनमा पनि राखेको हो। अनि जति बेला हामी उहाँसँग ऊ गरे है, उहाँसँग हामी बातचित गऱ्यौँ, त्यो आधारमा उहाँले त्यति बेला पनि भनेको हो र इलेक्सनको बेलामा पनि भनेको, रिसेन्टली पनि भन्नुभयो र हामी अब यो दस्तावेजहरूपट्टि हामी जानेछौँ। अनि मलाई लाग्छ कि अब मानिसले धेरैभन्दा धेरै कुराहरू चाहिँ जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। त्यसले गर्दा चाहिँ हामीले ओपनली एउटा सेमिनार जस्तो राख्छौँ, जहाँ चाहिँ हामीले एकदमै हामी कुन ढाँचामा कुन विषयमा, किन मान्छेलाई अब हामीले एकदमै राख्नै पर्ने विषय आयो र त्यो आधारमा हामीले एउटा दस्तावेज राम्रोसँगले बनाएर उहाँलाई पठाउँछौँ। तर मेन हाम्रो थिम चाहिँ मेरो जुन चाहिँ एउटा है, मैले जुन प्रकारले जातीय अस्मिताको निम्ति मैले काम गरेर आएँ अघि, यो सबै कुरो हामी ओपनली डिस्कसन, हाम्रो ओपनली सेमिनार हुन्छ, त्यो आधारमा हामीले के कस्तो प्रकारले भने हामी डिस्कस गरेर गर्छौँ नि। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको एउटा डिस्कसन गरेर अनि अरू पार्टीहरूलाई पनि हामीले समावेश गरेर चाहिँ यो विषयहरूमा चाहिँ के कस्तो प्रकारले लिनुपर्छ निर्णय भनेर चाहिँ हामी गर्छौँ। किनभने अब हामी अलग अलग भएर काम गर्नु चाहिँ साह्रो उचित हुँदैन जस्तो लाग्यो। होइन, हामीले हेर्नुहोस्, गोर्खाल्यान्ड त हाम्रो एकदमै, गोर्खाल्यान्डले त कसैले पनि आज हाम्रो गोर्खा जनमुक्तिको मोर्चाको जुन एउटा विषय छ यसलाई हामीले यताउता गर्न सक्दैनौँ।
तर 244 ए को विषय चाहिँ अहिले घरी हाम्रो च्याप्टर होइन, हाम्रो विषय होइन, बुझ्यो नि? यसमा अहिले हामी गएको छैनौँ अनि हामी यो चिज चाहिँ जबसम्म 11 जात गोष्ठी हुँदैनन् तबसम्म चाहिँ यो 244 ए को कुरा चाहिँ हामी गर्न चाहदैनौँ अनि यो चिजलाई हामी एक्सेप्ट पनि गर्दैनौँ अहिले। अब भोलिको दिनमा हामीले यो जुन एउटा हामीले दस्तावेज बनाएर गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई दिनुपर्छ अनि हामी सेन्ट्रल गभर्मेन्टलाई पनि यो दस्तावेज दिन्छौँ अनि कुन ढाँचामा बनिनुपर्ने, कुन विषयमा बनिनुपर्ने भन्ने कुरा चाहिँ अब मैले मात्रै अब कतिवटा डिसिसन लिएर भएन, होइन, यो सबैलाई एउटा राय लिएर सोधेर काम गरेको चाहिँ उचित हुन्छ भन्ने कुरा छ। त्रिपक्षीय वार्ता पनि चलिरहेको छ केन्द्र स्तरको तपाईँको यो पिपिएसलाई लिएर, त्यो चाहिँ संवैधानिक भनेर जुन चाहिँ छ यो भारतीय जनता पार्टीले यस्तो अन्तर्वार्ता त कति ट्राइपार्टर मिटिङ बाइपार्टर मिटिङ भनेर कति गर्यो गर्यो तर अहिलेसम्म एउटा सियोधरी यो पहाडलाई दिएको एउटा प्रमाण छैन, बुझ्यो नि? अनि हामी विश्वास छैन कि भारतीय जनता पार्टी को हैसियतबाट केही पाउँछु भन्ने चाहिँ विश्वास छैन। हामी पिपिएसको जुन चाहिँ एउटा समस्याको समाधान चाहिँ बङ्गालसँग हाम्रो दस्तावेजलाई प्लेस गरेर हामीले समाधान गर्नुपर्ने विषय चाहिँ हामी उहाँसँग राखेको हुन्छौँ। बङ्गालभित्रकै कुनै व्यवस्था हो होइन, बङ्गालभित्रकै व्यवस्था हो भनेर हामी कसरी भन्न सक्छौँ? हामी जब ओपनली हामी टाइप यो जुन एउटा पिपिएसको एउटा दस्तावेज बन्नलाई हामी ओपनली सेमिनार राख्दैछौँ, पनि हामीले दस्तावेज कलेक्सन गर्नुलाई हामी गर्दैछौँ अनि कसैले पनि यसलाई एउटा राम्रोसँगले एउटा ढाँचा बनाएर अगाडि बनाएर प्रेस गर्छ भने यसलाई हामीले सहृदय स्वीकार गरेर काम गर्नुपर्ने विषय रहन्छ अनि यसको लागि हामी त्यति बेला जान्छौँ नि। अहिले हामीले यतिसम्म हो उतिसम्म हो भनेर हामी ग्यारेन्टी दिन सक्दैनौँ। प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापासँग मिलेर पहाडको विकासको निम्ति काम गर्ने मनसाय बनाइरहेको छ, होइन? पहाडको विकास त नहुने कुरो होइन, पहाडको विकासमा त के अनित थापासँगै मिलेर गर्नुपर्छ भने छ, सरकारले गर्नै पर्छ नि त। अहिले अब केयर टेकर हुनुहुन्छ उहाँको माध्यमबाट हुनै पर्छ, सरकारी मान्छे जो पनि राखेको हुन्छ त्यहाँ त हुनै पर्छ, तर त्यो त नहुने कुरो होइन नि, सरकारबाट पाउने कुरा। त्यहाँ फल्ना बस्दा र ढिस्का बस्दा हुन्छ भन्ने कुरो होइन नि, होइन? यस्तो त प्रशस्त मात्रामा आज हामीले देखिरहेका छौँ र हामीलाई त यहाँको समाधानको रूटमा जानु पर्यो नि, समाधानको खोजीमा जानु पर्यो नि। अनि हाम्रो महासचिवले यो भनेन कि हामी चाहिँ पिपिएसमा जाँदैनौँ, हामीलाई पर्मनेन्ट पोलिटिकल सलसनमा जाँदैनौँ, हामीलाई डेभलपमेन्ट मात्रै चाहिन्छ भनेर भनेन नि त। हाम्रोले त स्पष्ट भनेको छन् महासचिवले कि हामी पिपिएसको लागि अब हामी अगाडि बढेर दस्तावेज रेडी गर्छौँ, यसको लागि काम गर्छौँ। यही पिपिएसको लागि नै हामीले टोटल विषयलाई चाहिँ हामी कलेक्सन गर्नेवाला छौँ र ओपनली सेमिनार राख्छौँ, त्यसमा तपाईँहरूलाई पनि वेलकम गर्छौँ, तपाईँहरूको पनि भ्यू बुझ्नु पऱ्यो नि। हामी एकदम छिटो राख्छौँ किन अब छिटो गर्नुपर्ने छ। थ्याङ्क यू, नमस्कार।